यस दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी, माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3 धनगढी कैलाली। फाइबर एनर्जी साथै न्युट्रिएन्ट भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ ह्याप्पी रहौ। सुदूर वेस्ट बेक। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कञ्चनपुरमा रहेको 100औं हेक्टर नेपाली भूमिमा भारतीय पक्षको दादागिरीले स्थानीयलाई शास्ति, वर्षौंदेखि कायमै रहेको सीमा विवाद समाधानमा सरकार उदासीन बनेको गुनासो। कैलाली प्रहरी जघन्य अपराधका अभियुक्त पक्राउ गर्न असफल हुँदा हत्या श्रृङ्खला रोकिएन, भारतमा लुकेर बसेका फरार आरोपी ज्यान मार्ने धम्की दिन थालेपछि त्रास बढ्यो। एमालेबाट धनगढी उपमहानगरपालिकाको मेयरमा चुनाव लड्न दर्जन बढी नेताको इच्छा, अघिल्लो पटक पराजित जोशीसँगै रणबहादुर चन्द र जीवन बम मुख्य आकांक्षी। र कैलालीको गोदावरी नगरका जनप्रतिनिधि चुनावी घोषणा पूरा गर्न असफल, निकटका व्यक्ति बनाउन मात्र केन्द्रित भएको आरोप, टुक्रे योजना कार्यान्वयनमै 5 वर्ष बित्यो। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा चुनावी माहौल बढ्न थालेको छ। सरकारले आगामी वैशाख 30 गतेका लागि घोषणा गरेको स्थानीय तह निर्वाचन नजिकिएसँगै चुनावी माहौल बढेको हो। विभिन्न दलले उम्मेद्वार तय गर्न छलफल थालिसकेका छन् भने आकांक्षीहरू पनि लबिङमा जुटेका छन्। नेकपा एमालेबाट भने यसपटक उपमहानगरपालिकाको मेयर पदमा दर्जन नेताले इच्छा राखे पनि मुख्य 3 जना आकांक्षी देखिएका छन्। गत निर्वाचनमा मेयरमा पराजित तथा वर्तमान जिल्ला उपाध्यक्ष दुर्गा प्रसाद जोशी, निवर्तमान जिल्ला उपाध्यक्ष रणबहादुर चन्द र प्रदेश सदस्य जीवन बमको नाम चर्चामा छ। 2074 को निर्वाचनमा नेपाली कङ्ग्रेसका निरपबहादुर ओड मेयरमा विजयी हुँदा एमालेका उम्मेद्वार दुर्गा जोशीले भने स्वतन्त्र उम्मेद्वार गोपाल हमाल र माओवादी केन्द्रका उम्मेद्वार रामसमज राणा भन्दा कम मत पाएका थिए। मेयर ओडले 14,324, हमालले 11,527, राणाले 10,209 मत पाउँदा जोशीले 9,946 मत पाएका थिए। 74 को निर्वाचनमा पराजित भएपछि जोशी सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिको अध्यक्षमा नियुक्त भएका थिए। उनले यसपटक पनि मेयरको टिकटका लागि लबिङ थालेका छन्। अघिल्लो पटक पनि चुनाव लडेका कारण यसपटक स्वाभाविक दाबी रहेको जोशीले बताए। विगतमा भीम रावल निकट मानिने जोशीले अहिले भने रावललाई छोडिसकेको चर्चा एमालेमा छ। यस्तै एमालेबाट मेयरका अर्का आकांक्षी चन्द पनि यसपटक टिकटका लागि जोडबल गर्न थालेका छन्। मेयरमै आकांक्षा व्यक्त गरेका बमले पनि एमाले कैलालीको उपसचिव भएर काम गरिसकेका छन्। नेपाली लाल पूर्जा भएको 100औं हेक्टर कञ्चनपुरमा पर्ने भूमिमा भारतीय पक्षको दादागिरी कायमै रहेको छ। जिल्लाको पुनर्वासदेखि बेलौरी हुँदै भीमदत्तको ब्रह्मदेवसम्म 100औं हेक्टर लाल पूर्जा भएको नेपाली भूमिमा भारतीय पक्षको दादागिरी कायमै रहेको हो। यो सँगै खोला, नाला, नदी तथा प्रतिजग्गा पनि भारतको कब्जामा रहेको छ, जसका कारण सीमा क्षेत्रका स्थानीयलाई दैनिक शास्ति हुने गरेको छ। आफ्नो नाममा भएको जग्गा पनि उपभोग गर्न भारतीय पक्षको कब्जाका कारण समस्या भएको गुनासो गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिकामा आजभन्दा 5 वर्ष अगाडि सीमा विवाद बल्झियो। नेपाली भूमिमा कल्भर्ट निर्माणको विषयलाई लिएर भएको विवादमा पुनर्वास नगरपालिकाका गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो। देशको सीमा रक्षाका लागि गोविन्द शहीद भएको बिहिबार 5 वर्ष भएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर गोविन्दको हत्या भएको थियो। यो घटना भएको 5 वर्ष हुँदा पनि उक्त क्षेत्रको सीमा विवाद भने सुल्झिन सकेको छैन। नेपाली भूमि भारतीय पक्षको कब्जामा रहेका कारण सीमा क्षेत्रका स्थानीयलाई दैनिकी चलाउन पनि मुस्किल भइरहेको छ। कञ्चनपुरको सीमा क्षेत्रका स्थानीय हरिश पन्त, त्यसमा खेती गर्न समेत भारतीय पक्षको सुरक्षा फौजहरूले पटक पटक आएर अवरोध गर्ने अवस्था आइरहेको छ। आफ्नै जमिनलाई बैंक भ्यालुएसन गराउन निकै गाह्रो छ। जेन तेन खेती गरिसके पछाडि पनि विभिन्न राजनीतिक दल र नेपालका सुरक्षा कर्मीहरूसँग समन्वय गरेर त्यसमा खेती लगाउँदा खेती उठाउन गाह्रो, खेती उठाउँदा खेती लगाउन गाह्रो। हरेक हिसाबले यहाँको 100औं बिघा जमिन भारतमा जाने जुन अवस्था आइरहेको छ, यसले यहाँका स्थानीयहरू निकै त्रसित छन्। कञ्चनपुरको सीमा क्षेत्रमा पर्ने अधिकांश जग्गा
अहिले पनि भारतको कब्जामा छ। जिल्लाको पुनर्वास बेलौरी हुँदै भीमदत्तको ब्रह्मदेवसम्म पनि अतिक्रमण गरिएको छ। उक्त क्षेत्रमा नेपाली लालपूर्जा भएको 130 हेक्टर जमिनमा भारतको दादागिरी चल्दै आएको छ। यो सँगै खोला नाला नदी तथा प्रति जग्गाको केही अंशमा पनि भारतको नजर कायमै छ। नेपाल भारत संयुक्त सर्वे टोलीले बनाएको नक्साको आधारमा भारतले नेपाली भूमिलाई पनि आफ्नो दावी गर्दै आएको छ। प्यारातालदेखि सडकघाट लगायतका क्षेत्रमा भारतले आँखा लगाएको छ। यो समस्या समाधानमा सरकारी स्तरबाटै पहल हुन आवश्यक भए पनि व्यवस्था हुँदै आएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षा सरोकार समूहका संयोजक पल्लव भट्ट, अब हामी के भन्दैछौँ भन्दाखेरि यो स्थित नक्सा एकपटक संसदीय छानबिन समिति बनाएर, परराष्ट्र मन्त्रालयले छानबिन समिति बनाएर, नापी विभागले पुराना सुगौली सन्धि पछि बनाइएका नक्साहरूसँग ताजेर त्यसको भेरिफाई नगरिकन यो अगाडि बढाउनु हुँदैन। भेरिफाई गर्दा त्रुटि जहाँ जहाँ देखिन्छ त्यसलाई सच्याउनुपर्छ। सीमा विवादकै कारण पुनर्वास बेलौरी लगायतका स्थानीय भने त्रासपूर्ण वातावरणमा दैनिकी बिताउन बाध्य भएका छन्। नेपाली जग्गामा भारतीय पक्षको कब्जाका कारण आफ्नो नाममा भएको जग्गामा खेती लगाउन पनि भारतले अवरोध गर्दै आएको छ। जग्गाको कारोबार सहित हुन सकेको छैन भने बैंकिङ कारोबार पनि ठप्प छ। भारतले स्ट्रिप नक्सालाई आधार बनाएर नेपाली भूमिलाई आफ्नो दावी गर्दै आएको छ। तर उक्त नक्साको विवादबारे पनि सरकार मौन छ। सीमा विवादको समाधान सङ्घीय सरकारबाट नै हुने हुँदा यस विषयमा गम्भीर बन्नुपर्ने देखिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे, कतिपय ठाउँमा समस्याहरू छन्, खेतीपाती गर्ने, बेचबिखन गर्ने कुराहरू। अब त्यो विषयलाई हामीले यथास्थितिमा रहन दिएर त्यहाँभन्दा जति नबनाउने चाहिँ हाम्रो प्रयास रहन्छ। यसको समस्या अन्तर्राष्ट्रिय सीमा भएको हुनाले हामीले स्थानीय स्तरबाट गर्ने अवस्था, टुङ्ग्याउने अवस्था हुँदैन। यसको लागि चाहिँ नेपाल सरकारको सरकारी तौरबाट, दुवै देशका स्तरीय तौरबाट सरकारले स्वीकृति गरिसकेपछि मात्रै हामीले चाहिँ त्यो बमोजिम काम गर्ने हुन्छ, होइन? सीमा अतिक्रमणसँगै पिल्लर मर्मत सम्भारमा पनि लापरवाही हुँदै आएको छ। कतिपय ठाउँमा सीमा पिल्लर जीर्ण बनेका छन् भने कतिपय ठाउँका पिल्लर गायब पारिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित प्यारातालमा नेपाली झण्डा सहितको डुङ्गा सञ्चालनमा आएको छ। झण्डै 2 दशकदेखि नै भारतले कब्जा गर्न खोजेको प्यारातालमा नेपाली युवाहरूले डुङ्गा सञ्चालन गरेका हुन्। उनीहरूले तालमा आफ्नै लगानीमा काठको डुङ्गा निर्माण गरी नेपालको झण्डा फहराउँदै सञ्चालनमा ल्याएका थिए। पुनर्वास नगरपालिका 5 का राम रोकाया, पुनर्वास 8 का ज्ञानसिंह हमाल, लक्ष्मण भूषाल र पुनर्वास 9 का बब्लु बस्नेतले सो डुङ्गा सञ्चालनमा ल्याएका हुन्। पर्यटन विकास र प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्यारातालमा अवलोकनका लागि आकर्षण गर्न डुङ्गा सञ्चालन गरेको उनीहरूले बताएका छन्। पर्यटकहरूलाई हाल डुङ्गा चढ्न निशुल्क गरिएको छ। उता नेपाली सीमा रक्षार्थ भारतीय सीमा सुरक्षा बल SSB को गोली लागि शहादत प्राप्त गरेका शहीद गोविन्द गौतमको 5औं स्मृति मनाइएको छ। बिहिबार शालिक निर्माणस्थलमै पुगेर पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा लगायतका जनप्रतिनिधिले शालिकमा माल्यार्पण गर्दै 5औं स्मृति मनाएका हुन्। शालिकमा माल्यार्पण पश्चात शहीद गौतमका बुवालाई नगर प्रमुख थापाले नगद 5,000 र दोसल्ला सहित सम्मान समेत गरेका छन्। कैलाली प्रहरी हत्याका आरोपित पक्राउ गर्न लगातार असफल भएको छ। अभियुक्त पक्राउ गर्न प्रहरी असफल भएपछि हत्या श्रृङ्खला पनि रोकिएको छैन। जिल्लाको लम्कीका भूपेन्द्र बडुवाल, जानकी गाउँपालिकाका अर्जुन दास र धनगढीमा हत्या गरेर फालिएको अवस्थामा फेला परेका कुलदीप गुप्ताको घटनामा संलग्नलाई पक्राउ गर्न प्रहरी असफल भएको हो। बडुवाल हत्यामा संलग्न 1 दर्जन आरोपी पक्राउ परे पनि मुख्य आरोपी भनिएका सहित 9 जना फरार रहेका छन्। अर्जुन दास हत्याका आरोपितको पहिचान खुले पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। भारतमा लुकेर बसेका फरार आरोपी भरे फेरि ज्यान मार्ने धम्की दिन थालेका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अरुण दासको हत्या भएको 3 महिना पुग्नै लाग्दा प्रहरीले हत्यामा आरोपी भनिएका व्यक्तिको पहिचान गर्न सके पनि पक्राउ भने गर्न सकेको छैन। हत्या गरेर भारत फरार भएको भनिएका आरोपीले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो पोस्ट गरेर गाउँमा रहेका अन्य व्यक्तिलाई ज्यान लिने धम्की दिन थालेका छन्। भारतमा रहेर फेरि हत्या गर्ने धम्की दिने व्यक्ति पक्राउ नपर्दा हत्याको सूचना दिने व्यक्ति र दासको परिवारले असुरक्षित महसुस गरेको बताएका छन्। मृतक अर्जुन दासकी पत्नी धर्मा दास, पुलिसहरु आउँछन् हैन, आजकल आएको छैन। पहिला एकचोटि आउनु पाएको थियो अनि भन्छन् कि हामी लागिरहेको छ अनि तिमीहरू पनि खबर दिनु भन्छन् कि अब हामीहरू खबर पनि दियौँ। हामीहरू सबै थोक दिँदाखेरि पनि हामी लागिरहेको मात्रै भन्छन् हैन। अहिलेसम्म केही पनि भएको छैन।
नि हामीलाई सबभन्दा त्यही माग छ, सबभन्दा कारबाही हुनु पर्यो, हामीलाई त्यही छ हैन। गत कार्तिक 23 गते लम्कीका भूपेन्द्र बडुवालको टिकापुरमा धारिलो हतियार प्रयोग गरी हत्या गरियो। बडुवालको हत्यामा संलग्न भएका 1 दर्जन आरोपी पक्राउ परे पनि मुख्य आरोपी भनिएका 9 जना फरार रहेका छन्। राज्यको दायित्व सबै नागरिकको रक्षा गर्ने र अन्यायमा परेको अवस्थामा न्याय दिने भए पनि कैलालीका हत्याका मुख्य आरोपीले उन्मुक्ति पाउनु कानुनी राज्यकै उपहास भएको सर्वसाधारणले बताउने गरेका छन्। नेपाल प्रहरीले इन्टरपोल मार्फत भारतमा लुकेर बसेका हत्याका आरोपी पक्राउ गरेर पीडित परिवारलाई न्याय दिनुपर्ने बताउँछन् इन्सेक सुदूरपश्चिम प्रदेश संयोजक खडकराज जोशी। अधिकांश मान्छेहरू भारत जान्छन् र भारतसँगको त्यहाँको इन्टरपोलसँग पनि सहयोग लिएर छलफल गरेर अपराधीहरूलाई लिएर आउन सकिन्छ, ल्याएका पनि छन्। तर कतिपय घटनाहरूमा हाम्रो प्रहरी कमजोर हो कि हाम्रो अनुसन्धान कमजोर हो कि भन्ने पनि देखिएको छ। यसले गर्दाखेरिमा एक खालको नैराश्यता पनि बढेको छ। लम्कीका बडुवाल र जानकी गाउँपालिकाका अर्जुनको हत्याका आरोपी पक्राउ गर्न नसकेको भनेर आलोचना खेपेको प्रहरी प्रदेश राजधानी धनगढीमै भारतीय नागरिकको हत्या भएपछि थप आलोचित भएको छ। प्रहरीले भने आरोपीलाई समात्न प्रयास भइरहेको बताएको छ। प्रहरीले आफ्ना संयन्त्र परिचालन गरेर सबै आरोपी पक्राउ गर्ने दावी गर्छन् जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारी। अनुसन्धानले क्राइम र क्रिमिनललाई लिङ्क गरिसकेको छ। अनुसन्धान असफल भएको छैन। अनुसन्धानले कसले घटना घटाएको, को आरोपित हुन् भन्ने कुरा पत्ता लगाइसकेको अवस्था हो। भूपेन्द्र बडुवालको केसमा 12 जना चाहिँ प्रहरीको नियन्त्रणमा आएर अदालतमा पेश गरिएको हो। बाँकी फरार छन्, उनीहरूको खोजी जारी छ। अर्जुन दासको केसको हत्यामा पनि हत्या गर्ने को हुन् भन्ने कुराहरू निश्चित भएर पिटानी जारी आइसकेको अवस्था छ र ती आरोपितहरू पनि फरार रहेकोले हामी उनीहरूलाई खोजी कार्यमा निरन्तर लागिरहेका छौँ। अर्जुन दासको हत्या गरेको घटनामा संलग्न भएको पुष्टि भएका व्यक्तिहरूले धम्की दिएको भिडियो हत्या लगत्तै प्रहरीले प्राप्त गरेको थियो। भारतको कुन ठाउँबाट आरोपीहरूले धम्की दिएका हुन् र अहिले ती कहाँ छन् भन्ने तथ्य प्रहरीले फेला पारेको भए पनि पक्राउ भने गर्न सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीको गोदावरी नगरपालिकाका जनप्रतिनिधि चुनावी घोषणा पूरा गर्न असफल देखिएका छन्। नगर प्रमुखमा निर्वाचित हरिसिंह साउद, उपप्रमुखमा निर्वाचित रत्ना कडायत लगायतका जनप्रतिनिधिले चुनावको समयमा गरेका घोषणा 5 वर्षसम्म पूरा गर्न नसकेका हुन्। गोदावरी नगरपालिकालाई स्मार्ट सिटीदेखि समृद्ध बनाउने घोषणा कार्यान्वयनमा समेत नगएको हो। निर्वाचन भएको 5 वर्षसम्म नगर प्रमुख साउद र उपप्रमुख कडायत आफू र आफ्ना व्यक्तिको मात्र विकास गर्न केन्द्रित भएको आरोप पनि लागेको छ। सहकर्मी कमल को रिपोर्ट। झण्डै 5 वर्ष अगाडि हाम्रो गोदावरी हाम्रो पहिचान, समृद्ध गोदावरी हाम्रो अभियान नारासहित स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट मेयरमा हरिसिंह साउद र उपमेयरमा रत्ना कडायत निर्वाचनमा होमिए। उनीहरूले समृद्ध गोदावरीलाई घोषणा पत्रमा पहिलो प्राथमिकतामा राखेका थिए। तर गोदावरीलाई समृद्ध बनाउने योजना तथा कार्यक्रमहरू निर्वाचन भएको 5 वर्षसम्म ल्याउन पनि सकेका छैनन्। गोदावरी नगरपालिकाका नागरिकको अवस्था उस्तै छ। तर नगर प्रमुख साउद र उपप्रमुख कडायत लगायतको आर्थिक अवस्था सुधार भएको छ। नेपाली कांग्रेसबाट गोदावरी नगरपालिकाका नगर प्रमुखका प्रत्याशी वीरेन्द्र भट्ट व्यवस्थित सहरको रूपमा चाहिँ परिणत गर्छौँ भन्ने कुराहरू थियो उहाँहरूका। र अहिले जनताले चाहिँ वास्तवमा एउटा नगरबाट पाउनुपर्ने कुनै पनि सुविधाहरूबाट वञ्चित भएका छन्। करका कुराहरू कर बढाएको अवस्था छ। यो नदीहरू ठेक्कामा दिँदै गर्दा नदी उत्खनन गरेर चाहिँ बाढीको प्रकोप बढाएको एउटा सम्भावना त्यहाँ देखिन्छ। पैसा आर्जन कसरी गर्न सकिन्छ भन्ने कुरालाई बहुत सट्टा प्राथमिकता दिँदै काम गरेको अवस्था देखिन्छ। र समग्रमा गोदावरी नगरपालिकामा विकास निम्ति कुराहरूमा उहाँको ध्यान गएको देखिँदैन। सफा व्यवस्थित पर्यटकीय नगर, आधुनिक कृषि विकास, सामूहिक व्यवसाय, व्यवस्थित यातायात, गुणस्तरीय शिक्षा र स्वास्थ्य, औद्योगिक क्षेत्रको विकास, सुदूरपश्चिमकै मुख्य व्यापारिक केन्द्रको रूपमा अत्रियालाई विकास गर्ने पनि उनीहरूका निर्वाचनमा देखाएका योजनाहरू थिए। स्मार्ट सिटी लगायतका नारा निर्वाचनको समयमा लगाए पनि पूरा नभएका हुन्। नेकपा एकीकृत समाजवादीका गोदावरी नगर अध्यक्ष टेक विक आर्थिक समृद्धिको कुरा, प्रत्येक नागरिकलाई समृद्ध बनाउने कुरा, स्वरोजगार स्थापना गर्ने कुरा, बाहिरबाट आयातित हुने चिजहरूलाई रोक्ने कुरा, उत्पादनमा बढावा गर्ने कुरा, कृषि उत्पादनलाई बढाउने कुरादेखि लिएर यस क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ आय आर्जनसँग विशेष गरी जोडेर अगाडि बढाउने कुरादेखि लिएर समृद्ध गोदावरी बनाउनको निमित्त, स्मार्ट सिटी बनाउनको निमित्त पहल गर्ने कुराहरू, थुप्रा कुराहरू जनतालाई आश्वासन दियौँ हामीले। यी भित्रमा अहिले उहाँहरूको कार्यकाल आइसकेपछि केही निश्चित ठाउँमा बाटोघाटोहरूको ग्रेभल गर्नेदेखि लिएर बाटोघाटोहरू बनाउने कुरादेखि लिएर बाँकी चाहिँ आर्थिक समृद्धिको कुरा, सामाजिक समृद्धिको कुरा, सामाजिक रूपान्तरण परिवर्तनको कुराहरू चाहिँ जहाँको त्यही अवस्थामा रह्यो। गोदावरी नगरपालिकाका निर्वाचित जनप्रतिनिधिले 5 वर्षको अवधिमा घोषणा पत्रमा समावेश गरिएका विषयहरू पूरा गर्न
नसकेका हुन्। उनीहरू आफू र आफू निकटका व्यक्तिहरू मात्र बनाउन केन्द्रित देखिएकाले नगर नबनेको आरोप लागेको हो। टुक्रे योजनाहरू कार्यान्वयनमै 5 वर्ष बितेको पनि आरोप लागेको छ। जनताको प्रत्यक्ष स्वरोजगारसँग जोडिएका कुराहरू र जनतालाई चाहिँ समृद्ध बनाउनका निमित्त बनाउनु पर्ने क्रियाकलापहरू उहाँले महत्त्व दिनु भएन। के कारणले हो? उहाँसँग क्लियर चित्र नभएर हो कि उहाँको विकासको योजनामा त्यो नपरेर हो कि? पहिला घोषणा पत्र तयार गर्दाखेरि हामीले सबै कुराहरू गर्यौं, तर अहिले त्यो घोषणा पत्रलाई ठ्याक्क अगाडि राखेर हेर्दाखेरि बाटोघाटो पुल पुलिसाहरू कहीँ कतै कुनै कुनै ठाउँमा बनाउने बाहेकको समृद्धिको यात्रा चाहिँ अहिले हामीले अपेक्षा गरे अनुसार, राजनीतिक दलले अपेक्षा गरे अनुसार, जनताको आवश्यकता अनुसार अथवा जनताले अपेक्षा गरेर उहाँलाई जिताएर जसरी पठाउनु भयो त्यो अपेक्षाको अनुसारको काम नभएको हामीले महसुस गरेका। गोदावरी नगरपालिकालाई पर्यटकीय नगर बनाउने एमालेको घोषणा पत्रमा उल्लेख गरिएको थियो, तर पर्यटकीय क्षेत्रमा नगरपालिकाले खर्च गरेको रकमको समेत सदुपयोग भएको छैन। दिनेश खबरका लागि कमल साउद। गोदावरी नगरपालिकाको 5 वर्षे कार्यकालका विषयमा सहकर्मी कमल साउदले नगरपालिकाका मेयर हरिसिंह साउदसँग कुराकानी गरेका छन्। घोषणापत्र अनुरूप नै हामीले कामहरू अगाडि बढाएका छौँ होइन। अब केही कामहरू चाहिँ भयो होला, केही अधुरा रह्यो होला। कुनै कामहरू पनि काम गर्दाखेरि एकैचोटि हुँदैन, चाहिँ स्रोत साधन पनि हुँदैन, आर्थिक स्रोत पनि चाहिँ कम भएको कारणले गर्दा होइन। जे जति भने त्यो पनि अब कुनै ठाउँ गर्न सकिँदैन। तर अहिले घोषणापत्रकै हिसाबले भनेको भने चाहिँ अब केही काम गर्न सकिएन। जस्तो भनौँ अब काम त गऱ्यौँ, अहिले भूमि आयोगको चाहिँ तथ्याङ्क सङ्कलन गऱ्यौँ, सबै चिज अगाडि बढायौँ। अहिलेसम्म हामीले लाल पूर्जा वितरण गरिसक्ने भनेर हामीले त्यो योजनाका साथ घोषणापत्र राख्या हो नि त आफ्नो कार्यकालभित्र। अब अहिले त्यो गर्न सकेनौँ, किनभने अब त्यो चाहिँ सरकार चेन्ज भयो अनि चाहिँ आयोग विघटन भयो होइन। तपाईँका प्रतिद्वन्दीहरूको भनाइ छ कि सडक र पुल बाहेक कुनै पनि योजनाहरू घोषणापत्र अनुसार भएनन् भन्ने छ कि? हामीले सडक, पुल, स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ त्यसलाई चाहिँ हेर्ने हो नि, कृषि होइन, त्यसलाई मात्रै हेर्ने हो नि त। हामीले स्वास्थ्यमा जुन कालको स्वास्थ्यलाई हामीले चाहिँ सबैको चाहिँ नागरिकको पहुँचमा पुगाउने भन्यौँ, अहिले उतिखेर चाहिँ कम थियो, अहिले 16वटा बनाइसकेका छन् होइन स्वास्थ्य चौकीहरू। तपाईँहरू घोषणापत्रमा समृद्ध नगर भन्ने छ होइन, तर त्यसको लागि कुनै पनि कामै सुरु गर्न सक्नु भएन उहाँहरूले भन्ने खालको छ कि? यसो हेर्ने हो भने त काठमाडौँ हेरे पनि हुन्छ नि त। घोषणापत्र चाहिँ अनुरूप देशको अवस्था कस्तो छ होइन, देशका चाहिँ हाम्रो चाहिँ नियम कानुन कस्तो छ, नियम कानुन त बाधा पुर्याएको हुन्छ त। अहिले जस्तै मानौँ मैले अहिले गोदावरी नगरपालिका बस पार्कमा पहिलो डिपिआर गरेर 50 करोडको चाहिँ बस पार्क सुरु गरिसक्ने भनेर भनेको थियो। अब सेनाको चाहिँ भोगाधिकार भित्र पर्यो, अब के गर्ने हामी? जो 2046 सालदेखि 73 सालसम्म भएका कामहरू हामीले चाहिँ यो 4-5 वर्षकै दौरानमा धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। धेरै चाहिँ यो यहाँहरूले चाहिँ गएर फिल्डमा हेर्दा बुझ्दा पनि हुन्छ होइन, पहिलाको अवस्था र अहिलेको अवस्था। चाहिँ पर्यटन नगरी बनाउँछु भन्ने कुरा भन्नुभएको थियो होइन। पर्यटन क्षेत्रमा चाहिँ हामीले कुन काम गर्यौँ होला जस्तो लाग्यो, राम्रो लागेको काम? अब पर्यटकीय नगरी अब यहाँ सुन्नुहोस् न, मैले अब पर्यटकीय क्षेत्र बनाउने भनेर अब विभिन्न क्षेत्रलाई नायल ताल भयो, गोदावरी धाम भयो होइन, अब लामी तालहरू भयो, अब विभिन्न कुराहरूलाई लिएर पर्यटकीय क्षेत्र बनाउने भनेर चाहिँ गरिरहेको छु। त्यसका लागि डिपिआर पनि छ हामीसँग होइन। अब त्यो खालको अब हामीसँग स्रोत साधन पुग्दैन, हामीले के केन्द्रीय सरकारसँग चाहिँ गर्नुपर्छ। हामीले कुनै चिजहरू पनि केन्द्रीय सरकारसँग चाहिँ अब पर्यटन विभाग, पर्यटन मन्त्रालयमा हामीले त्यो चाहिँ आफ्नो चाहिँ यहाँको जे चाहिँ हामीले डिपिआर गरेका चिजहरू छन्, पूर्व योजनाहरू छन्, त्यो हामीले त्यहाँ राखेका छौँ। अब त्यहाँबाट पनि केही बजेट यताउता आयो भए हामीलाई पनि अलिकता सहज हुन्थ्यो अब त्यो खालको चाहिँ गर्न। तर किनभने हामीसँग त बजेट त्यति हुँदैन, हामीले लेखेका छौँ त्यो कुराहरू चाहिँ हामीले एकदमै त्यो रूपलाई अगाडि बढाएका छौँ होइन। त्यसमा चाहिँ दुई मात्रै छैन, तर किनभने आर्थिक स्रोतले चाहिँ गर्दा हामीले जुन अवस्थामा जे काम गर्नु पर्थ्यो चाहिँ कानुनले चुनौतीका बावजुद जे गर्नु पर्थ्यो त्यो चाहिँ नगरेको चाहिँ नभएको छ। हजुरको प्रतिद्वन्दीहरू प्रतिपक्षीहरूको चाहिँ आरोप छ कि अब मेयर साहबहरू उपमेयर साहबहरू चाहिँ बन्नुभयो तर जनताहरूलाई चाहिँ खासै फरक परेन जसरी उहाँहरूले आश्वासन दिनुभएको थियो भन्नुहुन्छ। अब यस्तो त त्यो मान्छेले भन्नेले त के भन्छ त्यो आफ्नो कुरो केही छैन होइन। तपाईँहरूलाई थाहा छ एउटा भवन छैन, अब हाम्रो भवनमा चाहिँ तयार भइसकेको छ होइन। अब वडा कार्यालय छैन, वडा कार्यालय कानुनका कारणले गर्दा चाहिँ हाम्रो चाहिँ हुन सकेको अवस्था छैन। अब भन्ने मान्छेले त भन्ने र गर्नेमा फरक पर्छ हेर्नु। भन्ने कुरा एउटा हुन्छ, भन्ने त मान्छेले प्रचण्डले चाहिँ म चाहिँ सिङ्गापुर बनाउँछु पनि भनिएको थिएँ। मेरो अब चाहिँ केही समय बाँकी छ होइन, अब चाहिँ के गर्न सक्नुहुने तपाईँ चाहिँ यो घोषणापत्र अनुसारका कामहरू के चाहिँ पुरा होला? अब हामी लगभग घोषणापत्र नै टेकेर हामी अगाडि बढेका छौँ। त्यो कामहरू मैले अघि पनि भने होइन, हाम्रा केही काम सम्भव हुन सक्छन्। जस्तै अब घोषणापत्रमा हामीले भनेको थियौँ नि त, के भनेको थियौँ भने भूमि चाहिँ हिँड हाम्रो कार्यकालभित्र हामीले सक्ने भनेर गरेका थियौँ, सकेनौँ। अब किन सकेनौँ भन्दा त त्यो कसको कमजोरी भन्दा त त्यो हाम्रो कमजोरी त होइन। उनी थिए कैलालीको गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद। सहकर्मी कमल साउदसँग कुराकानी गर्दै
र गत माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा अन्तर्घात गरेको भन्दै नेकपा एमाले निष्कासन गरेपछि एकजना गाउँपालिका उपाध्यक्ष नेपाली कङ्ग्रेसतिर लागेकी छिन्। एमालेबाट निर्वाचित बैतडीको शिवनाथ गाउँपालिकाकी उपाध्यक्ष कुष्मा चन्द बिहिबार नेपाली कङ्ग्रेसमा प्रवेश गरेकी हुन्। उनलाई नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले साधारण सदस्यता दिएर प्रवेश गराएका छन्। चन्दलाई कङ्ग्रेस जिल्ला सभापति चतुरबहादुर चन्द सहितले स्वागत गरेका छन्। चन्दलाई बुधबार मात्रै एमाले बैतडीले पार्टीको साधारण सदस्यबाटै निष्कासन गरेको थियो। चन्दले राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई भोट दिएको पुष्टि भएपछि एमाले कारबाही गरेको थियो। यस्तै नेपाली कङ्ग्रेसका सहमहामन्त्री पाण्डेले नेपालका कम्युनिस्ट कुहिरको काग जस्तै भएको बताएका छन्। बैतडीको शिवनाथ गाउँपालिकाको सुल्लेखानमा बिहिबार आयोजित आमसभालाई सम्बोधन गर्दै सहमहामन्त्री पाण्डेले कम्युनिस्टहरू गलत बाटोमा बरालिएको बताएका हुन्। नेपाली कङ्ग्रेस बीपीको समाजवादमा अगाडि बढेको दाबी सहमहामन्त्री पाण्डेको थियो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कञ्चनपुरमा रहेको 100औं हेक्टर नेपाली भूमिमा भारतीय पक्षको दादागिरीले स्थानीयलाई शास्ति, वर्षौंदेखि कायमै रहेको सीमा विवाद समाधानमा सरकार उदासीन बनेको गुनासो। कैलाली प्रहरी जघन्य अपराधका अभियुक्त पक्राउ गर्न असफल हुँदा हत्या श्रृङ्खला रोकिएन। भारतमा लुकेर बसेका फरार आरोपी ज्यान मार्ने धम्की दिन थालेपछि त्रास बढ्यो। एमालेबाट धनगढी महानगरपालिकाको मेयरमा चुनाव लड्न दर्जन बढी नेताको इच्छा। अघिल्लो पटक पराजित जोशीसँगै रणबहादुर चन्द र जीवन बम मुख्य आकांक्षी। र कैलालीको गोदावरी नगरका जनप्रतिनिधि चुनावी घोषणा पूरा गर्न असफल, निकटका व्यक्ति बचाउन मात्र केन्द्रित भएको आरोप। टुक्रे योजना कार्यान्वयनमै 5 वर्ष बित्यो। देश दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी, माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3 धनगढी कैलाली। फाइबर एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स। हेल्दी खाऊ, ह्याप्पी रहौ। सुदूर वेस्ट बेक। अवस्था दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्ष्या भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।